दर्शक प्रेन्द्र नमस्कार सरकारले मङ्गलबार ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश बुधबार बिहानसम्म राष्ट्रपति कार्यालयसित निवासमा अड्किएर बसेको छ देउवा सरकारले चालेको यो कदमको चौतर्फी विरोध भएको छ सरकारी निर्णयको प्रतिरक्षामा कसैले पनि खुलेर बोल्न सकेको छैन सरकार सर्वोच्च चा आलोचनाको शिकार बनेको छ बुधबार बिहान प्रकाशित मूलधारका पत्रपत्रिकाले सम्पादकीय लेखेर अध्यादेश ल्याउने सरकारी निर्णयको विरोध गरेका छन् कान्तिपुर दैनिकले फेरि उही अध्यादेशको आत्माघाती बाटो शीर्षकमा सम्पादकीय लेखेर सरकारी निर्णयको विरोध गरेको छ नागरिक दैनिकले अध्यादेशको अबाटो शीर्षकमा सम्पादकीय लेखेर अध्यादेश ल्याउने तयारीको विरोध गरेको छ त्यसै गरी मूलधारका अनलाइनहरूले सम्पादकीय एवं टिप्पणीका माध्यमबाट अध्यादेशप्रति आपत्ति जनाएका छन् समग्र मिडिया देव सरकारको निर्णयको विपक्षमा उभिएको छ यस्तै सामाजिक सञ्जाल एवं मिडियाहरूमा आएका बुद्धिजीवी विश्लेषक एवं नागरिक अगुवाहरूको विचार सुन्दा उनीहरू पनि देउवा सरकारको निर्णयको विरुद्धमा उभिएको प्रश्न देखिन्छ नागरिक अगुवा डाक्टर देवेन्द्र राज पाण्डे कृष्ण पहाडी लोकराज बराल श्याम श्रेष्ठ लगायतले देउवा सरकारको निर्णयको विरोध गरेका छन् राजनीतिक रूपमा हेर्दाखेरि नेकपा एमालेका माधव नेपाल निकट भनिएका गोकर्ण विष्ट भीम रावल समेतले अध्यादेशको विरोध गरेका छन् त्यसै गरी सत्तापक्षकै नेताहरू डाक्टर बाबुराम भट्टराई डाक्टर शेखर कोइराला लगायतका नेताले सार्वजनिक रूपमै अध्यादेशप्रति आपत्ति जनाएका छन् सांसद अधिवेशन अन्त्य गरेर अध्यादेश ल्याएकोमा विरोध गर्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भनेका छन् ओली गए पनि ओली प्रवृत्ति कायम रहनु लोकतन्त्रको निम्ति चिन्ताको विषय हो जसले गरे पनि संसद अधिवेशन अन्त्य गरे लगतै अध्यादेश ल्याउनु लोकतन्त्रको उपहास हो अनि सांसद पद जोगाउने गरी दल विभाजन गर्ने अध्यादेश ल्याउनु प्रतिनिधिमूलक लोकतन्त्रकै हत्या हो गलतलाई गलत भन्दा गठबन्धनको विरुद्ध नठानियोस् देउवा सरकारले ल्याएको अध्यादेश सही छ भनेर प्रतिरक्षामा बोल्ने मान्छेको खडेरि नै परेको छ नेपाली कङ्ग्रेसका कतिपय नेताहरू अध्यादेश ल्याइनु ठिकै हो भन्छन् तर मिडियामा सार्वजनिक प्रतिक्रिया भने दिन मानेका छैनन् काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले समेत यसको बचाउमा बोल्न सकेका छैनन् पार्टीको आधिकारिक धारणा आउन बाँकी रहेको शर्माको तर्क छ अध्यादेशको विपक्षमा जनमत देखिएकाले सत्ता पक्षका नेताहरू अध्यादेशको बचाउमा बोल्न डराएका हुन् माओवादीका नेताहरू पनि अध्यादेशको बचाउमा बोल्न डराएर चुप्पी साँधेर बसेका छन् सरकारका प्रवक्ता रहेका कानुन मन्त्री ज्ञानेन्द्र कार्कीले भने यो अध्यादेश गठबन्धनको सहमतिमा आएको भन्दै प्रतिरक्षा गरेका छन् त्यस्तै गठबन्धन दल जसपाका नेता राजेन्द्र श्रेष्ठले पनि अध्यादेश सत्तारूढ गठबन्धनको सहमतिमा आएको दावी गरेका छन् नेकपा एमालेलाई विभाजन गराउने उद्देश्यले अध्यादेश ल्याएको भन्दै प्रमुख प्रतिपक्षी दल एमाले कडा आपत्ति जनाएको छ अध्यादेशको विरोधमा एमालेको भारतीय सङ्गठन युवा सङ्घले बुधबार देशव्यापी प्रदर्शनमा उत्रने घोषणा गरेको छ अध्यादेशको सर्वत्र विरोध भइरहँदा राष्ट्रपति कार्यालयले पनि मङ्गलबार देउवा सरकारको निर्णयलाई अनुमोदन नगरी होल्ड गरेर राखेको अवस्था देखिएको छ यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले नयाँ दल दर्ता गर्ने सङ्केत गरेका छन् अध्यक्ष केपी शर्मा ओलीले नै एकताको ढोका बन्द गरेको भन्दै उनले अब पार्टीलाई पुनर्गठन गर्नुको विकल्प नभएको बताएका हुन् आफ्नो समूह सम्बन्ध स्वर्णवर्गीय सङ्गठनको भर्चुअल बैठकलाई मङ्गलबार सम्बोधन गर्दै नेता नेपालले आफूहरूले एकताका लागि अन्तिमसम्म पहल गरेको बताएका हुन् सोमबार दिउँसो पनि उपमहासचिव घनश्याम भुषाल आएर एकताको अन्तिम पहल गर्ने बताएको र त्यसमा आफूले सहमति दिएको उनले बताएका छन् नेता नेपालका अनुसार अठाइस फागुनदेखि अहिलेसम्म भएका सबै निर्णय खारेज गर्ने तथा नयाँ निर्णयहरू नगर्ने र अहिलेसम्म भएका सहमतिहरू पालना गर्ने गरी थप सहमति गर्ने भुषालको प्रस्ताव त्यसमा आफूले सहमति दिएपछि भूषाल अध्यक्ष ओलीलाई भेट्न गएको भन्दै नेता नेपालले उहाँ ओलीले नै ने माधव नेपालका लागि यो पार्टीको ढोका बन्द भइसक्यो भन्नुभएछ ओलीले जालझेल मात्र गरेको र सहमति पनि पालना नगरेको भन्दै उनले अघि भने आजै पनि प्रकाश ज्वालालाई केन्द्रीय सदस्यबाट निकाल्नु भयो र दुई सय साठीजनाको नाम निर्वाचन आयोगमा पठाउनु भएछ सुन्दैछु माधव कुमार नेपाल र रामकुमारी झाँक्री सहित चौधजनालाई निष्कासन गर्नुभयो अब पार्टीलाई पुनर्गठन गरेर अघि बढ्नुको विकल्प नभएको भन्दै नेता नेपालले नयाँ दल दर्ताको संकेत समेत गरिसकेका छन् नयाँ पार्टी खोल्दा पनि एकताको ढोका खुल्ला राख्ने भन्दै उनले भने गल्ती स्वीकार गरेर आउनुभयो भने अहिले एकता नभए पनि भोलि एकता हुन्छ तीन महिनापछि हुनेछ चुनावमा तालमेल गरेर जान सकिन्छ प्रधानमन्त्री शेरबहादुर देववालले राजनीतिक अस्थिरता निम्त्याउने गरी राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएसँगै प्रमुख विपक्षी नेकपा एमाले र सत्तारूढ़ जनता समाजवादी पार्टी जसपामा फुट नजिक पुगेको सङ्केत मिलेको हो मन्त्री परिषदको मङ्गलबार बसेको बैठकले पास गरेको राजनीतिक दल सम्बन्धी अध्यादेशमा संसदीय दल वा केन्द्रीय समितिमा बिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सकिने उल्लेख छ विद्यमान राजनीतिक दल सम्बन्धी ऐनमा संसदीय दल र केन्द्रीय समितिमा बिस पुर्याएर दल विभाजन गर्न सकिने प्रावधानमा भनिएको छ आठ वैशाख दुई हजार सतहत्तरमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले पनि दल विभाजनलाई सहज हुने अध्यादेश ल्याएका थिए त्यसबेला उनले संसदीय दल वा केन्द्रीय समितिमा चालिस प्रतिशत पुर्याएर दल विभाजन गर्न सकिने प्रस्ताव राखेका थिए तर त्यसले तत्कालीन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाट चर्को विरोध भयो नेकपा विभाजन गर्ने गरी अध्यादेश ल्याएको भन्दै पुष्पकमल दाल प्रचण्ड माधव कुमार नेपाल पक्षका नेताहरूले विरोध गरेका थिए अट्ठाइस असारमा सर्वोच्च अदालतले प्रतिनिधिसभा पुनर्स्थापनासँगै एक सय उनपचास सांसदको समर्थन जुटाएका देवलाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश दिएको थियो उनले तीन साउनमा विश्वासको मत लिँदा पनि एमालेका बाइस सांसदले मत दिए प्रधानमन्त्री देउवाले त्यही समूहलाई दल विभाजन गर्न सहज हुने गरी अध्यादेश ल्याएका हुन् एमालेको निर्वाचन आयोगमा दर्ता भएको केन्द्रीय कमिटीमा दुई सय तिनजना छन् उनीहरूमध्ये केही राजनीतिक नियुक्ति लिएर गएकाले नयाँ अध्यादेश अनुसार दल विभाजन गर्न नेपाल समूहलाई चालिसभन्दा पनि बढी केन्द्रीय सदस्य चाहिन्छ एमालेको सङ्घीय संसदीय दलमा एक सांसद छन् त्यसको लागि बिस तिशत एकतिस चा। सांसद चाहिन्छ अहिलेसम्म यो नेपाल समूहमा देखिँदैन दे नयाँ अध्यादेशले एमाले मात्र होइन सत्तारूढ गठबन्धनमा रहेको जसपा पनि फुट्ने खतरा छ दलको वैधानिक उपेन्द्र यादव समूहले पाएपछि सङ्कटमा परेको महन्त ठाकुर पक्षले अब बत्तीस सदस्यीय संसदीय दलको बिस प्रतिशत अर्थात् सातजना सांसद जुटाएर नयाँ दल दर्ता गर्न सक्छन् यो सङ्ख्या उनीहरूसँग छ यसअघि एमालेको अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी वरिष्ठ नेता माधव कुमार नेपाल सहित चौध सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको छ पार्टी संसदीय दलको बैठकले पदमुक्त गर्ने निर्णय गरेको एमालेको पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिए संसदीय दलले पार्टीका चौध सांसदलाई पदमुक्त गर्ने निर्णय गरेको हो कार्यालय सचिव तामाङले निर्णयको जानकारी सङ्घीय संसद सचिवालय र निर्वाचन आयोगमा दिइसकेको बताएका छन् स्रोतका अनुसार पदमुक्त भएका नेताहरूमा नेपालसहित विरोध खतिवडा रामकुमारी झाँक्री मुकुन्द नेउपाने जीवनराम श्रेष्ठ कल्याणी खड्का पुष्पा कुमारी कर्ण लक्ष्मी कुमारी चौधरी निरादेवी जैरु सरला यादव कलिला खातुन मेटमणि चौधरी कृष्णलाल महर्जन र भवानी खापुङ रहेका छन् यसैबीच नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई आफूले गरेको एकलौटी निर्णय तत्काल फिर्ता लिन दबाब दिएको छ मङ्गलबार काठमाडौँको नयाँ बानेश्वरस्थित अर्यालो होटलमा बसेको नेपाल पक्षका नेताहरूको बैठकले अध्यक्ष ओलीले पछिल्लो समय गरेका निर्णयहरू तत्काल फिर्ता नलिए आफूहरू जुनसुकै निर्णय पनि लिन बाध्य हुने चेतावनी दिएका छन् बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता विरोध खतिवडाले भन्नुभयो हामी बाइसजना सांसदहरू भेटघाट गरेका हौँ जसमा वर्तमान स्थितिको अध्यादेश आएको विषयमा केपी ओली गुटले दुई सय साठीजना सदस्य केन्द्रीय समिति निर्वाचन आयोगमा पठाएर जालझेल गरेको जालझेललाई कसरी क्रस गर्ने भन्ने विषयमा परामर्श भयो हाम्रा लागि अध्यादेश आएको होइन हामी त तिस चालिस प्रतिशत नै छौँ बरु महन्त ठाकुरजीहरूका लागि सजिलो पार्न बिस प्रतिशत भए पार्टी फुटाउन पाउने अध्यादेश आएको होला केपी ओलीले जालझेल गरेर गरेका निर्णयहरू फिर्ता नलिए आवश्यकताले अघि बढ्नेछौँ केपीको कदम पार्टी विभाजन गर्ने प्लान र प्रयत्नमा छ हामी अन्तिमसम्म एकता होस् भन्ने प्रयत्नमा छौँ बैठकमा माधव पक्षका नेताहरूले सरकारले ल्याएको अध्यादेशका विषयमा पनि छलफल गरेका थिए योसँगै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल समूहले आफ्नो गल्ती स्वीकार गर्न अध्यक्ष केपी शर्मा ओलीलाई मौका दिने निष्कर्ष समेत निकालेको छ सरकारले बिस प्रतिशत पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएपछि बसेको नेता नेपाल समूहको बैठकपछि सांसद विरोध खतिवडाले भने केपी ओली पार्टी एकताको भन्दा विभाजनको पक्षमा लागिरहेका छन् फेरि जालझेल गरेर दुई सय साठीजना बनाएर निर्वाचन आयोगमा पठाएका छन् त्यही विषयमा पनि छलफल भएको बताएका हुन् यसअघि नेकपा एमाले औपचारिक रूपमा विभाजनको संघारमा पुगेको बताइएको थियो अध्यक्ष केपी शर्मा ओलीले अन्तिम समयसम्म समय पनि सुध्रिने सङ्केत नदेखाएपछि पार्टी विभाजनको अन्तिम चरणमा पुगेको नेपाल पक्षका एक युवा नेताले बताएका थिए पार्टी विभाजनका लागि केन्द्रीय सदस्यको हस्ताक्षर समेत सङ्कलन भइसकेको उनले बताएका थिए कतिजना र कसले हस्ताक्षर गरे भन्ने खुलाउन नचाहे पनि ती नेताका अनुसार अध्यादेश अघिको चालिस प्रतिशत थ्रेस होल्ड पुग्ने सङ्ख्यामा रहेको दावी गरेका छन् उनका अनुसार पार्टीको नाम के राख्ने भन्नेबारे अहिले छलफलमै रहेको पनि बताएका थिए तर नेकपा एमाले समाजवादी वा नेकपा समाजवादीमध्ये कुनै एक रहने तय भएको बताएका थिए पार्टी विभाजन भए एमाले उपाध्यक्ष वामदेव गौतम पक्ष पनि नयाँ पार्टीमा रहने ती नेताले बताएका थिए यसैबिच नेपाल समूहका नेताहरू आन्तरिक छलफलका लागि अहिले नयाँ बानेश्वरमा भेला भएको बताइएको छ यसअघि आफू पक्षका नेताहरूलाई एमाले वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओली नसुध्रिने स्पष्ट भएको बताएका थिए उनको अभिव्यक्ति ओलीप्रति आक्रोशपूर्ण रहेको सहभागी एक नेताले समेत जानकारी दिएका थिए नयाँ दलका लागि डकुमेन्ट घनश्याम भुसालले तयार पारेका हुन् भुसाललाई नै नयाँ दलको महासचिव बनाउने गरी नेपाल र गौतमले सहमति बनाएको विशिष्ट स्रोतले बताएको छ